हाम्रो अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा आज हामीले आज एकदमै विशेष अतिथि लिएर उपस्थित भएका छौँ। पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा भाइरल बनेका मनिष लिम्बू, जो छोटो समयमा तपाईँहरूको मनमुटमा बस्न सफल हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर उपस्थित भएका छौँ। पछिल्लो समय वीर विक्रम 2 पनि उहाँले आफ्नो अभिनय गरेर आइसक्नु भएको छ। अहिले हामी यो हेप्जिबा रेकर्डिङ स्टुडियोमा छौँ र उहाँको केही समयपछि गीत रेकर्डिङ पनि हुँदैछ। मनिष भाइ, हार्दिक स्वागत छ यहाँलाई। मनाङको बसाइ कस्तो रह्यो, विशेष गरी वीर विक्रम 2 सुटिङको लागि तपाईँ मनाङमा हुनुहुन्थ्यो योभन्दा अगाडि? एकदम राम्रो होइन, अब खासै भयो होइन, हजुर, खासै त्यस्तो चाहिँ मैले सोचेको थिइनँ कि यस्तो राम्रो छ, यो अब जानु नै पर्छ भन्ने चाहिँ खासै पहिला चाहिँ मलाई लागेको थिएन होइन, तर पहिला चाहिँ कस्तो लाग्यो जानै पर्छ जस्तो चाहिँ मैले भने नि पहिला पनि, तर दाइहरूले चाहिँ त्यतिकै भन्नुभएको जस्तो लाग्यो क्या, तर पछि त वीर विक्रम 2 खेल्ने यस्तो भयो, त्यहाँदेखि मजा आयो होइन, आफूले पनि माथि गएपछि अनि फिक्स नै कन्फर्म भइसकेपछि चाहिँ आफूले एक्साइटेड भइराखेको थियो होइन, अब मनाङ हिमालको फेदफेदमा फेदफेदतिर पक्कै पनि कस्तो ठाउँ हुन्छ होला, हिउँ खेल्नु पाइन्छ होला भनेर गएको, तर भनेको जस्तै चाहिँ भएन, हिउँ चाहिँ हिउँ खेल्ने मन थियो तर हिउँ चाहिँ खेल्नु पाइएन, आफ्नो कामहरू यतिकै थियो। हजुर, यो काठमाडौँ र मनाङमा के फरक पाउनु भयो तपाईँले? सो त्यस्तो फरक चाहिँ छैन होइन, यता परहरूको घर बाक्लो बाक्लो हो, बोल्ने स्टाइलहरू यता परेको मान्छेहरूको फेदतिरको हाम्रो दिदीहरू हुनुहुन्छ, आँखे बाजेहरू हुनुहुन्छ होइन, अलिक फाल्टो हुन्छ। अनि तपाईँको रोल चाहिँ कस्तो थियो वीर विक्रम 2, तपाईँले कस्तो खालको अभिनय गर्नुभयो? मेरो रोल चाहिँ अब त्यस्तै भनौँ, मेरो नाम चाहिँ भनौँ न जस्तै होइन, फिरफिरे थियो होइन, एकदम राम्रो भयो, सोचेको भन्दा राम्रो भयो होइन, हाम्रो वर्षा शिवाकोटी दिदीहरू हुनुहुन्थ्यो, पल्दाहरू हुनुहुन्थ्यो अनि नाजिदैहरू हुनुहुन्थ्यो, अनि उहाँहरूसँगै भेट्यो, बोल्यो, उहाँहरूसँग बस्यो, गफ गऱ्यो, एकदम मजा भयो। त्यहाँको एउटा डायलग या अभिनय गर्न सकिन्छ थोरै वीर विक्रम 2 मनिष लिम्बूको कस्तो अभिनय रहेछ त्यति बेला? सकिन्छ के हो त, विक्रमको सम्झनामा त अर्कै विक्रम पो बन्नु लाग्यो यस्तो ओ माई गड है, त्यहाँको भनेपछि वीर विक्रम 2 मनिष लिम्बूलाई एउटा चाहिँ कलाकारको रूपमा होइन पनि देख्न पाइनेछ। अब गायक त तपाईँ भइसक्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा आफ्नो स्थापित नाम होइन, भोलि गएर चाहिँ वीर विक्रम जस्ता अन्य फिल्महरूमा पनि हिरोको रूपमा अभिनयमा देख्न पाइन्छ कि पाइँदैन तपाईँलाई? त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ सोचेको छुइनँ होइन, अब एउटामा चाहिँ आइँदैछ होइन, एउटा मुभीमा चाहिँ आइँदैछ, अब कस्तो हुन्छ, चल्छ चल्दैन, आफूलाई पनि टेन्सन लागिराखेको छ होइन, अब सुरुचोटि नै अब यस्तो मुभीमा खेलिँदैछ होइन, आएको जस्तै 4-5 पनि नपुग्यो होइन, अब फिल्म चल्छ चल्दैन, त्यहाँ त म अब कस्तो कन्फ्युज भएको छु कि अब यो फिल्म चल्छ चल्दैन, मेरो सोचेअनुसार चाहिँ वीर विक्रम 2 चाहिँ हेरिदिनु होला, अनि हेरेर जति पनि हेरिदिनु हुन्छ उहाँहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि यो यति भन्दै चाहिँ मिलन चाम्स दाई अनि हाम्रो अरू दाईहरू पनि हुन्छ उहाँहरूलाई सम्झिन चाहन्छु। हजुर, पक्कै पनि यो बिग ब्यानरमा भनेको फिल्म निकै प्रतिष्ठित फिल्म होइन, चासोको साथ हेरिएको छ र चाहिँ अग्रज आर्टिस्टहरूसँग तपाईँले अभिनय गर्ने एउटा अवसर पनि पाउनु भएको छ, पल दाई, पल्सा होइन, वर्षा शिवाकोटी, नाजिरदेखि उहाँहरू हुनुहुन्छ, डाइरेक्टर साहब पनि एकदमै नाम चलेको होइन, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँगको बसाइ चाहिँ कस्तो रह्यो, सबैभन्दा रमाइलो बसाइ क्या? एकदम रमाइलो भयो होइन, उहाँहरूसँग माथि गएपछि एकदम एक्साइटेड होइन, अब पल्दाहरूसँग पहिलोचोटि बसिँदैछ, अब आफूले त्यत्रो देखेको अब युट्युबमा देखेको मान्छेहरू त्यहीँ देख्नु पाउँदा त आफैले प्रत्यक्ष देख्नु पाउँदा त आफै पनि एकदम खुसी भइन्छ नि त, अनि देखेपछि पहिला डर पनि लाग्यो होइन, कसरी बोलाम पल्दै जस्तो मान्छेसँग कसरी बोलाम हुन्छ नि त, त्यस्तै हुन्छ। हजुर, भनेपछि प्रसादीले चाहिँ के भन्नुभयो, गीत पनि सुनाउनु भयो होला, के मन पर्यो उहाँलाई विशेषमा कला त सधैँछ, तपाईँलाई चाहिँ के मन पर्यो खासमा? वर्षा दिदीको चाहिँ मलाई के मन पर्यो भने उहाँको एक्टिङहरू एकदम राम्रो हुन्थ्यो होइन, उहाँको एक्टिङहरू एकदम राम्रो हुन्थ्यो होइन, अनि त्यस्तै भनौँ न नाजिर्दैहरूसँग आफ्नो त सानो मान्छेसँग पनि मजाले बोल्नुहुने, ठुलो मान्छेले अब मजाले बोल्नुहुने, त्यस्तो
पल दाईको विशेष, उहाँको कपाल पनि एकदमै युनिक छ होइन, उहाँको चाहिँ डायलगहरू युनिक छ, उहाँको फेस, उहाँको सुन्दरता त एकदम राम्रो छँदैछ। तपाईँलाई चाहिँ विशेष के मन पर्यो उहाँको? उहाँको चाहिँ अब त्यही भनौँ न, अब मुख्य कुरा त अनुहारै भइगयो होइन, उहाँको म त मेरो हिरो यस्तो सिङ्गरमा त फेभरेट हो होइन, पल दाई चाहिँ हजुर, अनि त्यस्तै भनौँ न हजुर। ठिक छ, हामी आज एउटा नयाँ गीत रेकर्डिङको लागि यो हेक्जिबा रेकर्डिङ स्टुडियोमा पनि आइपुगेका छौँ होइन। धेरै गीतहरूमा आफ्नो आवाज भरिसक्नु भएको छ, अहिलेसम्म गाएका 2 दर्जन भरि गीतहरू छन्, त्यसमध्ये आफूलाई सबैभन्दा मनपर्ने गीत कुन लागिरहेको छ अहिलेसम्ममा, जुन मेलिना दिदीसँग गाउनु भएको एकदम धेरै रुचाउनु भएको थियो, मेरो देशलाई देशभक्ति गीतहरूदेखि लिएर 2 दर्जन बढी गीतहरूमा आवाज भरिसक्नु भएको छ छोटो समयमा, आफूलाई मनपर्ने गीत मन छोएको? यो चाहिँ मैले धेरै गीतहरू गाएँ होइन मैले, तर एउटामा मात्रै चुज गर्दा चाहिँ होइन, कुन गीत मलाई मन पर्यो भने हाम्रो एकान्त दाईले चाहिँ जस्तै भनौँ न गर्नुभएको, उहाँको स्टुडियोमा चाहिँ गएर मैले गीत रेकर्डिङ गरेको होइन, मलाई एकदम मन पर्यो, मलाई हेर्न सिकाउने, मलाई बोल्न सिकाउने, त्यो गाइदिन्छु है त। हुन्छ, सिकाउने मलाई लेख्न सिकाउने मलाई संसार देखाउने भनी देऊ न बाबा खै मेरी आमा मलाई जन्माउने भनी पक्कै पनि दर्शकबिन, तपाईँहरूले छोटो समयमा माया गरेर यो स्थानसम्म पुर्याइदिनु भएको छ, उहीँ तपाईँहरूको प्यारो मनिष भाइलाई लिएर उपस्थित भएको छु र पछिल्लो समय एकदम जिज्ञासाको साथ हेरिएको छ, उहाँको घर एक प्रकारले उहाँको एक समुदायले चाहिँ गाउँमा बनाउनुपर्छ भनेर आवाज उठिरहेको बेला उहाँहरूले चाहिँ दमकमा बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ, तपाईँलाई चाहिँ कता आफ्नो घर बनाउँदा उचित होला, के भन्नुभएको छ बाबा मम्मीले र सुहाङ सरहरूले के भन्नुभएको छ? के भन्नु होइन, मान्ने पनि धेरैजना हुनुहुन्छ, खुट्टा तान्ने पनि धेरैजना हुनुहुन्छ होइन, अनि त्यहाँ चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ पहिलादेखि नै दमकमा बनोस् जस्तो लाग्थ्यो होइन, कुरुम्बा भन्दा पनि अब कुरुम्बामा सुविधा छैन, बाटोहरू यस्तो छ, पिचर पिच छैन होइन, हामी यता तल काठमाडौँको जस्तो होइन, अनि दमकमा धेरै धेरै सुविधाहरू छ, अन्य पढाइको लागि पनि अब यस्तै मेडिकल जाँदा, त्यही भएर त्यहाँ यो सुविधाहरू धेरै छ, त्यही भएर चाहिँ दर्शक श्रोताहरूले पनि त्यही भन्नुभएको छ, दमकमै भन्छ। हजुर, पक्कै पनि अब चाहिँ तपाईँको देश विदेशमा पनि कार्यक्रमहरू हुँदैछ होइन, र अर्को जिज्ञासाको विषय भनेको पढाइको विषयमा पनि सोध्नु भएको छ दर्शक श्रोताहरूले, अब गाउँदा गाउँदै भाइले पढ्नलाई बिर्सिने पो हो कि भनेर एकदम धेरै चिन्ता गरिराख्नु भएको छ, स्कुल जाने क्रम चाहिँ कहिलेबाट सुरु हुन्छ, अब के भन्नुभएको छ सुहाङ सरले? स्कुल जाने चाहिँ त्यस्तै मेरो अहिलेसम्म चाहिँ भएको छैन होइन, प्राइभेट ट्युसन चाहिँ मलाई सँगदेखि भाउजू हुनुहुन्छ होइन, भाउजूले मलाई दिनुहुन्छ बिहान बेलुका दिनुहुन्छ। अब नयाँ आउने सिजनदेखि चाहिँ सालदेखि चाहिँ म थाल्छु क्लास जोइन गरेर लाग्नुहुन्छ। ठिक छ, यो बसाइमा तपाईँको अर्को प्रतिष्ठित गीत जुन एकदम धेरै प्रतिष्ठित बनेको थियो मेलादीसँग गाउनु भएको,
होइन एक हिसाबले अहिले नेपाली साङ्गीतिक आकाशमा लोकप्रिय गायिका होइन, उहाँको सम्मान स्वरूप, मेला दिएको सम्मान स्वरूप यो गीत गाउनेछौँ आजको बसाइमा. यो नलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु. यो गाउँदा चाहिँ फेरि एउटा गीत गाइदिन्छु है त, मेरो एकदम फेभरेट हो होइन, मैले पहिलादेखि नै सुन्थेँ होइन, गाइदिन्छु है त. ओके श्योर. कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् भिपना सपना अनि बैरी नहोस् यो जीवन, भेडमाको जुन शिशिरमाको जुन एकान्तमाको जुन कि वसन्तमाको जुन दैवाहे यो सपनाको गाउँ. थ्याङ्क यू. थ्याङ्क यू सो मच. अहिले जुन एकदम धेरै चर्चामा रहेको रियालिटी सोहरू हेर्नु भएको छ कि छैन, द भोइस अफ नेपाल र नेपाल आइडल? नेपाल आइडलमा अहिले चाहिँ त्यति हेरेको छैन होइन, पहिला पहिला चाहिँ हेरिन्थ्यो, बुद्धला मात्रैहरू हुनुहुन्थ्यो, निशान भट्ट हजुर अनि थुप्रै थुप्रै हुनुहुन्थ्यो होइन. भनेपछि अहिले व्यस्तताको बावजुद हेर्न पाउनु भएको छैन? आफ्नै अब आफ्नै त मजाले हेर्नु भएको छैन. प्रताप दास दाईहरूको पहिला त नेपाल आइडल हेरिन्थ्यो होइन, म निशान भट्ट दाईको चाहिँ एउटा गाइदिन्छु है त, उक्काली ओराले गर्दै. ओके श्योर. बिग्रियो भने माफ गरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई चाहिँ अनि निशान भट्टराईलाई पनि. उकाली ओराली गर्दै आँखा भरि रहरु भर्दै आँधी भेरी सङ्ग लड्दै खोला नदी सागर उतर्दै दुःख पीड बिर्सँदै म आए फरदेशबाट फर्की आए आफ्नै गाउँ फर्की आए हो नयाँ नयाँ सपना ल्याए उकाली ओराली गर्दै. थ्याङ्क यू. वास्तवमै सुरिलो आवाज, पक्कै पनि यो आवाज नेपाली गीत सङ्गीतमा कालजै भनेर गुन्जिनेछ कुनै पनि समय. र भोलिको दिनमा मनिष लिम्बूलाई चाहिँ जुन रियालिटी सोहरूको स्टेजमा चाहिँ देख्न पाइने छ कि छैन त यो पनि खुलाइदिनुहोस् आजको बसाइमा. तपाईँलाई भिड्न मन छ छैन नेपाल आइडल, द भोइस अफ नेपाल जस्तो धेरै रियालिटी सोहरू पछिको समय चर्चामा रहेको छ नेपाली सङ्गीत आकाशमा? त्यस्तो त भिड्नु त कसलाई मन लाग्दैन होइन, आफ्नो भित्र भएको अब आफ्नो मल्टी ट्यालेन्टलाई देखाउनुको लागि म पनि अगाडि बढ्न चाहन्छु होइन, थुप्रै उहाँ अरूहरूलाई पनि बढ्नु अगाडि बढ्नु चाहिँ उहाँहरूलाई पनि मनपर्छ होला होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो अफर चाहिँ आएको छैन होइन नेपाल आइडल, तर भिड्ने अफर आयो भने चाहिँ म चाहिँ भेट्छु त्यति. हजुर, पछिल्लो समय चाहिँ तपाईँभन्दा अगाडि एकदम धेरै भाइरल हुनुभएको थियो अशोक दर्जी होइन, उहाँसँग पनि भेट भएको थियो, कस्तो भयो त्यो भेट चाहिँ खासमा अलिकति समीक्षा गर्नु पर्दाखेरि? उहाँसँगको भेटाइ मेरो एकदम राम्रो भयो होइन, उहाँहरू एकदम राम्ररी बोल्नुहुन्छ अनि आफूभन्दा अब पछाडि आएकोलाई आफूभन्दा सानलाई पनि दाइ भनेर उहाँहरूले रेस्पेक्ट गर्नुहुन्छ होइन, मलाई एकदम खुसी लाग्यो होइन. अब मभन्दा त कहाँ कहाँ ठुलो हुनुहुन्छ होइन, र पनि मैले पनि दाइ भने अशोक दर्जी उहाँ दाइले पनि उहाँले पनि दाइ नै भन्नुभयो. भनेपछि को चाहिँ दाइ हो त खासमा भन्ने भनेदेखि, तपाईँ दाइ या अशोक दर्जी दाइ? के भन्न चाहन्छु भने होइन,
उहाँहरू त हामीभन्दा त गाउँको गाउँका सिनियर होइन, मभन्दा त कति कति अगाडि आउनुभएको। मलाई जस्तै दुईवटा कुरा थाहा छ भने उहाँहरूलाई आठवटा कुरा थाहा हुनसक्छ होइन, चार गुणा अगाडि हुनुहुन्छ होइन उहाँहरू, त्यही भन्न चाहन्छु। हुन्छ, ठिक छ, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई साङ्गीतिक सफलताको शुभकामना र चाहिँ ठिक छ, अन्त्यमा दर्शक श्रोता जो एकदम धेरै हेरिराख्नु भएको छ हामीलाई, त्यो बेला उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? हजुर, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, मेरो तर्फबाट धेरै धेरै धन्यवाद होइन, यस्तो पहिला म कस्तो थिएँ, अहिले उहाँहरूको मायाले तपाईँहरूको साथ सपोर्टले गर्दा अहिले म कुन अवस्थामा पुगेको छु होइन, एकदम खुसी छु, आइएम सो ह्याप्पी भन्न चाहन्छु होइन। अनि उहाँहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै भुइँसोरी सेवाहरू भन्न चाहन्छु होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला यो भिडियोलाई चाहिँ, अनि एन्ड सब्सक्राइब पनि गरिदिनु होला, अनि त्यहाँ भएको त्यो रातो रातो घन्टी भन्छ नि त्यसलाई पनि दबन नभुल्नु होला भन्न चाहन्छु। हुन्छ, थ्याङ्क यू सो मच। एउटा भुइँसोरी दिउँ त एकचोटि।